अमेरिकाको आँखामा नेपालको प्रचण्ड भन्ने कुरा चाहिँ एउटा पल्टनको सिपाही मात्रै हुन्छ। नुनपानी त 12 बुँदेदेखि खाएको, यिनीहरू मिसनरीको पैसा खाएर आएको, मिसनरीले उठाएर आएका मान्छे कुनै चाहिँ कम्युनिस्ट हुन्छ? मलाई त त्यो कम्युनिस्ट शब्द, कामरेड शब्द राखेर यिनीहरू बोल्दाखेरि लाज घिन लागेर आउँछ। दुईटा प्रचण्डको के ज्यान खतरामा हो? उसकै पार्टीका सबै उसका विरोधमा छन् नि। ल त नेपालमा चाहिँ राजा ज्ञानेन्द्र जसरी सडकमा हिँडेका छन् त्यसरी हिँडेर हिँडोस् त नेपालमा। प्रचण्ड हिँडु नि त। उसकै पार्टीका मान्छेले सिद्धाउँछ। केपी ओली, माधव नेपाल, प्रचण्डमा कुनै अन्तरै छैन। सबै सत्ताका भोगी हुन्, सबै सत्ताको चाहिँ स्वार्थको लागि लागेका मात्रै हुन्। कति त्यसमा खाने कुरामा त यी सबैले खाएछन् नि अमेरिकाको दाना पानी। यी सबै नेताको जति नाउँ लिएछ सबै भ्रष्ट छन्, सबैले लुटेर खाएका छन्, सबैले देश बर्बाद लुट्नकै लागि सत्ता बसेका छन्, सत्ता देशको लागि ठुलो मान्छन्। माधव नेपाललाई निदै पर्दैन, प्रचण्डलाई सत्तामा नबस्यो भने सुरक्षित भएर बाँच्नै सक्दैन, सुरक्षित नै हुन्। युक्रेनको समर्थन र रुसको विरोधमा देखिनु भनेको एमसीसी पास गरेर नेपाल आइपीएसको अङ्ग भएको हो भन्ने। आइपीएसको अङ्ग भएको अथवा चाहिँ भोलि अब नाटोको मेम्बर बन्न नेपाल तयार छ, गोर्खा पल्टन त्यहाँ जान्छ भन्ने बाटोको एउटा पूर्व सिग्नल हो। राजा भए देश सिङ्गो रहन्छ, होइन भने भन्न सकिँदैन। त्यो अवस्था जनता, नेपाली जनताले महसुस गरेको अहिलेको बिन्दु त्यही हो। यो एमसीसी त ठ्याक्क 12 बुँदे हो। मतलब 12 बुँदे जसै 12 बुँदेको पछाडिको कुरा मैले भने नि, त्यसको पछाडि यी दलले थाहा पाएछन्। अब यो दलले थाहा पाएको 12 बुँदे जस्तै एमसीसी एउटा के हो भने यसरी ल्याएको गगन थापा जस्ता तपाईँले नाउँ लिनुभयो, मलाई नाउँ लिन पनि मन लाग्दैन। यस्ता तल्ला तल्का घटिया कुरा गर्छ, त्यो कुराले चाहिँ भनेर कुनै त्यो सेन्टिमेन्टमा त्यस्तै भएर भोट दिने छन् क्या नेपालका जनताहरू। गऱ्यो ताली फुट्यो, त्यस्तै भएर भोट दिने। भीमरावलाई काठमाडौँमा बहस गर्ने कि अछाममा गर्ने कि संसदमा गर्ने कि सडकमा गर्ने भनेर र्याखी पारे पो सुनियो त डाक्टर साहब। उनी के बोले रहेछन् त्यो? अब यो बचकना कुरा गर्नेसँग केही पनि छैन। जस्ट मूर्खसँग कुरा गर्नुभन्दा मैले त्योभन्दा मूर्ख र त्योभन्दा स्वाट मैले मान्छे देखाएको थिएँ। मेरो मन्त्रीको पद जान्छ, मेरो पार्टीमा अर्को चुनावमा हार्छु भनेर कसैले कुनै राष्ट्रवादी, कुनै स्वच्छ राष्ट्रको प्राथमिकता, राष्ट्रलाई प्राथमिकतामा राख्ने मान्छेले त्यस्तो सोच्छ? त्यस्तो सोच्छ भने त्यो पार्टी पनि होइन, त पार्टीको नेता पनि होइन। व्याख्यात्मक टिप्पणी भनेको एमसीसी भित्र जतिवटा बुँदामा नेपाललाई घातक हुनेछ त्यो बुँदालाई, हरेक घातक हुने बुँदालाई परिवर्तन गरेर यो परिवर्तन हुनुपर्छ भनेर त्यो घातक हुने बुँदालाई परिवर्तनको प्रस्ताव हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा एमसीसी पास भइसकेपछिका देखिएका पराकम्पनको बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। एमसीसी पास भइसकेपछि विध्वंस हुने अपेक्षा गरिएको थियो। आन्दोलनले उग्र रूप लिएर नेपालमा एक प्रकारको अस्तव्यस्त अवस्था, भद्रगोलको अवस्था सिर्जना हुन्छ भन्ने आम मानिसमा अपेक्षा थियो, तर अपेक्षा गरे जस्तो भएन। यो आँधी आउनुभन्दा अगाडिको सन्नाटा र केही तयारी हो कि भन्ने आशंका पनि गरिएको छ। अब एमसीसी पास भइसकेपछि नेपाली जनताले अथवा विरोध गर्नेहरूको विरोध पनि थामथुम भएको स्वीकारेको अवस्था हो अथवा के हो, यो जान्ने प्रयास गर्नेछौँ। तर एमसीसी पास भए लगत्तै चीनका विदेश मन्त्री नेपाल भ्रमणमा आउन खोज्नु र त्यसको व्यापक तयारी पनि हुनु र चिनिया पक्षबाट विदेश मन्त्रीलाई नेपालमा भ्रमण गराउनुको पछाडिको कारण के हुन सक्छ? अब चीनले एमसीसी पास भइसकेपछिको अवस्थामा हुन त धेरैले भन्छन् चीन कम बोल्छ, काम धेरै गर्छ र अब चीन साँच्चीकै केही गर्ने उद्देश्यका साथ आउँदैछ अथवा त्यो एउटा शिष्टाचार भेटघाट र शिष्टाचार भ्रमण, राजकीय भ्रमणमै सीमित हुन्छ, यो जान्ने प्रयास गर्नेछौँ। र समग्र रूपमा दलका नेताहरू अहिले चुनावको तयारीमा लागेको बताइरहेका छन्। चुनाव हुन्छ कि हुँदैन त्यो अर्को एउटा विषय छ र दलभित्र पनि एमसीसीलाई लिएर एक प्रकारको आन्तरिक किचलो चुलिएको छ। यसले दलहरूको व्यवस्थापनमा अथवा टुटफुटमा केही सहयोग गर्छ र यसले दलहरू फुट्न जान्छन् भन्ने अपेक्षा छ। त्यो के हुन्छ? जसरी दलभित्र एमसीसीको विरोध गर्ने शक्तिहरू एक ठाउँमा आउने सम्भावना कति छ? चाहे भीमरावल, झलनाथ खनाल अथवा अरू जसले एमसीसीको विरोध गरेका छन् ती शक्तिहरू एक ठाउँमा आएर अर्को क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्ने सम्भावना छ या छैन? र भारतमा भर्खरै सम्पन्न निर्वाचन र त्यसपछिको मत परिणामले
त्यहाँको काङ्ग्रेस आई 70 भएको छ र केजरीवालको पार्टी चाहिँ एकाएक शक्तिशाली भएर देखिएको छ। भाजपाको स्थिति त उस्तै उस्तै देखिएको छ। यसले के सङ्केत गर्छ? भारतको चुनावले नेपालमा असर पार्छ या पार्दैन, यी र यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको कुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर शास्त्रदत्त पन्तलाई कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अब पृष्ठभूमि मैले लामै बाँधेँ डाक्टर साहब, भारतको चुनावको विषयमा पनि हामी कुरा गरौँला। सबभन्दा पहिले त निकै चर्चामा रहेको, निकै विवादमा रहेको एमसिसी अब हरमुनिको ढुङ्गो निक्ले जस्तो त भयो। दलका नेताहरूलाई अमेरिकाको दबाब खेप्न पर्ने अवस्था त देखिएन। तर यो एमसिसी पास भएपछि यसको प्रत्युत्तरमा अरू कुनै अकल्पनीय त्यस्तो घटना हुने अथवा भयावह स्थिति सिर्जना हुने अथवा जसरी व्याख्या गरिएको थियो नेपालमा एक प्रकारको आँधीबेहरी आउँछ, अस्तव्यस्त हुन्छ, भद्रगोल हुन्छ भन्ने अपेक्षा र आशंका गरिएको थियो, त्यो टर्यो या टरेन? अब एमसिसी पास भएर शेरबहादुर देउबा, प्रचण्ड र माधव नेपालमाथिको दबाब मात्रै कम भएको अथवा यो भित्र अरू कुनै रहस्य देख्नु भएको छ? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभयो। अब आम जनताले बुझ्नलाई यो बुझ्ने भाषामा भन्यो भने अलि लामो हुन्छ यो कुराको जवाब। नेपालमा एमसिसीको जुन लहर चलेको थियो त्यो लहरमा जनताले एमसिसीको बारेमा जति बुझिसकेका थिए, त्यो एमसिसी पास भइसकेपछि देखेको प्रतिक्रियालाई बुझ्दाखेरि मलाई जेपी क्रस भन्ने एउटा बेलायती नागरिक नेपालको नागरिक लिएर बसेका छन् नेपालमा, उनले एउटा किताब लेखेका छन् जसमा नेपाली नागरिकको प्रवृत्ति कस्तो हुन्छ भनेर उल्लेख गरेका छन्। उनले त्यो प्रवृत्तिमा उल्लेख गरेको हुनाले नेपाली जनताले स्पष्ट लेखेका छन्। उनले नेपाली जनताले देखेको कुरा विश्वास गर्दैनन्, सुनेको कुरामा विश्वास गर्छन् भन्दा उनले यो टिप्पणी नेपाली जनताको गरेका छन्। र यो टिप्पणी सँगसँगै नेपाली जनतालाई आएको जुन चाहिँ एमसिसी पास हुनुभन्दा अगाडि जुन सेन्टिमेन्ट नेपाली जनतामा देखिएको थियो, त्यो सेन्टिमेन्ट एमसिसी पास भएपछि मैले नेपाली जनतामा देखिनँ। त्यो अब शिथिल भएको हो। अब त्यो शिथिल भएको त्यो जेपी क्रसले भने जस्तै नेपाली जनतालाई मैले विश्लेषण गर्दा के देख्छु भने नेपाली जनताको चेतनाको तहलाई विश्लेषण गर्यो भने नेपाली जनता चेतनशील समाजमा परिणत भइसकेका छैनन्। अर्धचेतन अवस्थामा नै नेपाली जनता छन्, आम जनता। त्यसो त नेपालका राजनेता पनि अर्धचेतन अवस्थामै छन्, राजनेता पनि चेतन अवस्थाका राजनेता छैनन्। अब इन्डियाको र चीनको कुरा गऱ्यो भने इन्डियामा जनता राजनेता इन्डियाका राजनीतिमा लाग्ने चाहिँ चेतनशील अवस्थामा पुगिसकेका, तर मतदाता चाहिँ अर्धचेतन अवस्थामा छन् इन्डियामा पनि। तर तिनीहरू चेतनशील अवस्थातिर गएका छन् भन्ने कुरा इन्डियाको चुनावले विश्लेषण गर्दाखेरि म के देख्छु भने त्यो सरकारले कुन चाहिँ सरकारले आफ्नो सत्तामा बस्दाखेरिको अवधिमा के काम गर्यो, जनताले त्यो कामको विश्लेषण गरेर कसको काम भन्दा कसको काम राम्रो भन्ने विश्लेषण गरेको अवस्थामा भारतमा भारतीय काङ्ग्रेसलाई पतन हुनुमा चाहिँ काङ्ग्रेसले गत 60 वर्षसम्म गरेका काङ्ग्रेसका गतिविधि 4-5 दशकसँग गरेका गतिविधिलाई विश्लेषण गर्दा त्योभन्दा राम्रो कसले गरिरहेछ भनेर विश्लेषण गरेर नराम्रो गर्नेलाई पतन गराउँदै राम्रो गर्नेलाई अगाडि बढाउँदै ल्याएछन्। र अहिलेको विश्लेषणमा छोटो वाक्यमा भन्यो भने काङ्ग्रेस समष्टिमा नेपालका राजनीतिक दल जस्तै जति पुराना दलहरू चाहिँ नेपाली काङ्ग्रेस भने जस्ता अरू दल जस्ता त्यो भारतको काङ्ग्रेसको अवस्था त्यस्तो अवस्था परम्परा खालि आफू मात्रै बन्ने आफ्ना मात्रै बनाउने परम्परामा गएको हुनाले त्यसलाई डिस्कार्ड गरिदिए भारतका जनताले। अब त्योभन्दा राम्रो सेवा मात्रै गर्नुपर्छ भन्ने मोदीको ट्रेन्डमा आएको भाजपाले चाहिँ
यसले काम गर्नको लागि आएको हो, यसले जनसेवाको लागि आएको हो भनेर जनताको सेवाको मूल्याङ्कन गर्ने अवस्थामा त्यसलाई फाल्न हुँदैन भन्ने अहिलेको ट्रेन्डमा देखाइदियो। त्योभन्दा त्यसलाई टक्कर दिने अवस्थामा त्योभन्दा अझ निष्काम तलबै लिएर कामै नगरेर अझ त्योभन्दा जनसेवालाई बढ्ता चाहिँ प्रावधान दिएर बनेको कामलाई पुरा गर्ने भने केजरीवालले भाजपालाई पनि टक्कर दिने अवस्थामा आइसकेको कुराको मूल्याङ्कन। दिल्लीको जनता भनेको त राजधानीको जनता हो नि। राजधानी दिल्लीभित्र त के छैन, इन्डियाको टप इन्टेलेक्चुअल बस्ने थलो हो नि, त्यो त उच्च स्तरको मान्छे बस्ने तलो हो नि, धनी मान्छे बस्ने थलो हो नि राजधानी दिल्ली त। नेपालको कुल जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या त त्यही दिल्ली एउटामा छ नि। त्यो दिल्लीकोले गरेको जजमेन्ट, त्यहाँका जनताले गरेको जजमेन्टलाई हामीले कम आकलन गर्न हुँदैन, अथवा हामीले चाहिँ त्यो जजमेन्टलाई चाहिँ जनतामा विवेकशील जजमेन्ट बढ्दै गएको छ भन्ने कुरा। त्यो जजमेन्टका आधारमा भारतीय दलहरू पतन र माथि हुँदै गएछन्। नेपाली जनतामा त्यो वातावरण जन्मेको छैन भन्ने कुरा एमसिसी पछाडिको वातावरणले मैले एनालाइसिस गरिरहेछु। त्यसलाई निरन्तर जब देशको घातक हो, देश विध्वंस गर्छ भन्ने कुरामा आएको, त्यो टेक लिने माओवादीका 3-4 जना नेताले टेक लिएर बसेको यो समाजवादीको 3-4 जना जनताले टेक लिएर प्राण छोड्छु, यो चाहिँ राष्ट्रद्रोही कुरा गर्दिन भनेर बसेकाहरू, तिनीहरू पनि त्यो चाहिँ मरटी सेलाए जस्तै अब आफ्नो रागले मरिच आफ्नो रागले आफै चाम्रिए जस्तो यिनीहरू आफ्नो दलको नेताको रागले चाम्रिएर बसेको अवस्था देखाए। नेतै छैनन् नेपालमा भन्ने मैले पहिला त जनतै तपाईँले भने जस्तो जनताको चेतनै उठ्न सकेको रहेन रहेछ त्यो भन्ने। अब त्यो जनताले तपाईँले अघि उठाएको प्रश्नलाई, त्यो जनताले आउँदो चुनावमा गएर यो चाहिँ एमसिसी पास गर्नलाई चुनावमा पतन गराएर हराउँछन् भनेर कसरी विश्वास गर्ने, कसरी आशा लिने, कसरी भरोसा गर्ने, जबकि यो खराबी हो भन्ने कुरा त तिनले नेपाली जनताले बुझेरै सडकमा उत्रेका हुन् नै। भनेपछि डाक्टर साहब, नेपाली जनताको चेतनाको स्तर चाहिँ जहाँको त्यहीँ रहनु र भारतीय जनताको चेतना जहाँको त्यहीँ रहनु र अत्यन्त छिटो बिर्सने वातावरण हुनु, छिटो बिर्सने अनि छिटो खुसी भइहाल्ने क्या हामी फेरि त्यस्तो हो डाक्टर साहब, छिटो रिसाउने, एकदमै छिटो तातिहाल्ने। त्यो देखि भने नेपाली जनतालाई विश्लेषण गरे र प्रजातान्त्रिक अभ्यास गरेर आफ्नो मतको मूल्यमा जानेर देशमा सरकारले के गर्नुपर्छ भन्ने कुरा थाहा पाएका पनि छैनन् रहेछन्। के ठिक के बेठिक भन्ने कुरा अर्कोले भनिदिएको भरमा, सुनेको भरमा भन्ने प्रचलन रहेछ। विवेक प्रयोग गर्ने क्षमता छैन रहेछ। त्यसो भए त्यो बानेश्वर अगाडिको डाक्टर साहब र एमसिसीको विषयमा सन् 2017 पछि जुन किसिमको सम्झौता एमसिसी गरे, त्यसपछि जनताले थाहा पाएसम्म र जनताभन्दा माथिका लिडरहरूले त्यो कुरालाई छरेर एमसिसी घातक छै भनिदिँदासम्म देशव्यापी रूपमा जनताको माहौल त सिर्जना भएको थियो, जनता त उठ्या थियो डाक्टर साहब। त्यो तार्किक निष्कर्षमा किन पुर्याउन सकेन जनताले, त्यो गोल हान्न चाहिँ किन सकेन? एउटा त जनताले नेतृत्व लिन सक्ने क्षमता आम जनतामा आफै कम छ, विवेक प्रयोग गर्ने क्षमता कम छ। किनभने आफै विवेक गरेको भए त आफै स्वतसिद्ध त्यो सङ्गठन विरोधमा उत्रेको त्यो सुनेको कसैको उक्साहटमा कसैले भनेर आऊ खराब हो भनेर कमसेकम उसका साथीहरूले भने, त्यसका भरमा गएको देखियो। अब यो कुरालाई हेर्दाखेरि मैले नेपाली काङ्ग्रेसले अहिले लिएको नीतिमा चन्द्रशेखर आजाद नेपालमा बहुदलीय व्यवस्था बनाउँछु भनेर चन्द्रशेखर चाहिँ नेपालमा आएर यो चाक्सीबारीको गणेशमानको घरमा बसेर बोलेको बेलामा उनको कुरा मलाई याद आयो। हजुर, उनले गिरिजाप्रसादलाई चाहिँ के एउटा चाहिँ बाटो देखाएका थिए भने नेपाली जनता होइन जन्तु हो, तिमीले ती जन्तुलाई चाहिँ हरेक चुनावको बेलामा हरियो मिठो घाँस हालिदिनुपर्छ। त्यो घाँस खाएपछि तिनले फटाफट चुनावमा भोट हाल्छन् र तिमीले चुनाव जित्छौ। 70-80 वर्षसम्म लगातार काङ्ग्रेसले चुनाव जित्छ। त्यसको लागि दियो फन्ड एउटा बनाउनुपर्छ। फन्डको योजना मैले बनाइदिएको छु। त्यो फन्डको योजना के हो भने त्यस बेलाको मूल्यमा, अहिले त खरबौँ पुग्यो होला, त्यस बेलाको मूल्यमा 11 अरब रुपियाँ
11 अरब रुपियाँ चाहिँ एउटा पञ्चवर्षीय योजनामा चाहिँ भ्रष्टाचार गरेर भनौँ, यसलाई स्पष्ट शब्दमा रित मिलाएर भ्रष्टाचार गरेर 11 अरब रुपियाँ चाहिँ तिमीले इन्डियामा मलाई देऊ, उसले भनेछ इन्डियामा लगेर राखिदिन्छु म। त्यो रुपियाँ राखेपछि वर्षको 75 करोड रुपियाँ ब्याज आउँछ। त्यो 75 करोड रुपियाँ मैले त्यस बेलाको मूल्यमा 1 करोड भनेको त्यसमा नेपालमा खर्च गर्न सक्ने अवस्था थिएन त्यो बेलामा 40को दशकमा। त्यो चाहिँ 75 करोड रुपियाँ उनको क्याल्कुलेसन के थियो भने 75 जिल्लालाई 1-1 करोड, त्यसबेला 75 करोड रुपियाँले एउटा जिल्लामा 1 करोड बिछ्याएपछि चुनाव जितिन्छ। नेपाली यतिसम्म त्यतिपछि यति पनि भनेको थिएँ, नेपाली जनतालाई मैले जे बुझाएको छु नेपाली काङ्ग्रेस गिरिजाले तिमीले बुझाएको छैनौ, नेपाली जनतालाई मैले बुझाएको छु, त्यसकारण यसरी चुनाव जितिन्छ भन्ने त्यो ट्रेन्ड चाहिँ आज पनि जिउँदैछ नेपाली काङ्ग्रेसमा भन्ने कुरा। अब चुनावमा घाँस हाल्ने चन्द्रशेखरले घाँस नपठाएर त्यो घाँस चाहिँ अब अमेरिकाले पठाउने भयो। नेपाली जनतालाई अमेरिकाले घाँस हाल्ने, चुनावमा घाँस हाल्ने चाहिँ घाँस काट्ने थलो पाएपछि अब चुनावमा जितिन्छ भन्नेमा अहिले सत्ताधारी दल बसेको मैले महसुस गरेको छु। त्यसरी यो एमसिसीको तर यी जनताले क्रिया प्रतिक्रिया हरियो घाँस चाहिँ कहिलेसम्म खाने त डाक्टर साहब जनताले? अब यो हेर्नुहोस्, जनताले हरियो घाँस खाने कुरा जहिलेसम्म पनि घाँस खाने कुरा जहिलेसम्म यो शिक्षालयमा पढाउने पाठ्यक्रममा नेपालको महत्त्व बुझेर राष्ट्रियता प्रवर्धन हुने, चेतना प्रवर्धन हुने शिक्षाबाट हटाएर 36, 27, 28 सालदेखिको नेपालको शिक्षामा त अहिले जसरी नै पैसा कमाउनुपर्छ, खानुपर्छ, कमाउनुको लागि मर्नु पर्यो भने मर्नुपर्छ, लास बन्नु पर्यो भने बन्नुपर्छ, अरब जानु पर्यो भने जानुपर्छ, संसारमा जुन ठाउँमा जानुपर्छ, घर खेत सबै बेचेर अनि 300 दिन विश्वका 100वटा राष्ट्रलाई क्रस गरेर ठगेर पासपोर्ट भिसा नलिएर भए पनि पैसा कमाउने ठल्लोमा पुग्नुपर्छ भन्ने एटिच्युड जुन चाहिँ पश्चिमी समाजले नेपालको शिक्षा पद्धतिबाट ल्याइदिएछ, सो लङ एज त्यो शिक्षा पद्धति नेपालमा हुन्छ, त्यो शिक्षा पद्धतिमा नेपालमा चाहिँ भौतिक उपभोक्तावादी सोच बढ्छ। अनि त्यो भौतिक उपभोक्तावादी सोच बढेको जनता भएसम्म जनता यस्तै हुन्छन्। त्यसो भए डाक्टर साहब, ठ्याक्क मान्छेले आशा गरेका छन् कि अब चुनाव हुँदैछ, एमसिसीको बारेमा त अझै तपाईँसँग गाँठो त्यहाँ फुकाउन बाँकी छ, चुनाव पनि घोषणा भएको छ, वैशाख 30 स्थानीय चुनावको मिति घोषणा गरेका छन्। अब तपाईँलाई लाग्छ कि तपाईँले भनेको जस्तो जनताले यो चुनावमा पनि घाँस खाने छन् कि नजिकैको छिमेकी भारतको चाहे त्यो उत्तर प्रदेश होस्, चाहे उत्तराखण्ड होस्, चाहे पन्जाब होस्, त्यहाँ भएको चुनावमा पन्जाबमा त क्लिन स्विप नै गरिदिए केजरीवालले, नेपालमा त्यो कुनै केजरीवाल जन्मिने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न यो चुनावमा, आउने चुनावमा? र अर्को कुरा चाहिँ नि, जसरी भारतमा काङ्ग्रेस र कम्युनिस्ट पत्तासाप भएका छन्, त्यसै गरी यहाँ भएका पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी पत्तासाप भएर त्यस्तो केजरीवालको जन्मिने सम्भावना चाहिँ डाक्टर साहबले देख्नुहुन्छ कि देख्नुहुन्न अहिले आउने चुनाव? अहिले यो चुनावमा केजरीवाल जस्ता ठ्याक्कै त्यस्तै नभए पनि अहिले भएको भन्दा केही विकल्प अलिकति केही गर्न सक्ने जन्मने वातावरण चाहिँ बाहिर आएका 200 जति पार्टी नयाँ आएकामा त्यो पार्टीको खुबी के छ र त्यसले कस्तो घोषणापत्र लिएर आउँछ र कस्तो नेतृत्व गर्छ भन्ने कुराको केही सिग्नलहरू देखिएका छन्। तर ती सिग्नलहरू देखाउनेले नेतृत्व लिने मानिसमा त्यो पुरानो मानसिकताबाट ठक्कै उम्रेको यो चाहिँ नयाँ यो रेडिकल कुरा यो मैले लिएर आउँछु भनेर जनतालाई इम्प्रेसिभ पार्ने हुँदा त्यो 200 दलभित्र मैले एउटा दलमा पनि भेटाएको छैन। मन स्वच्छ भएका मान्छे आएका छन्, तर मन स्वच्छ भएअनुसार नीति र कार्यक्रमलाई पनि लैजान सक्ने क्षमता भएका मान्छे आएका छैनन्। अब त्यो 50% आएछ, त्यस मानेमा तपाईँको प्रश्नको जवाफमा आधा त्यो आएको छ, त्यो उम्गन सक्ने सम्भावना हुन सक्छ। तर आम जनता आफै जागरिङ भएर मेरो भोटको मूल्य यति छ र मैले यो काम खराब हो, यो काम असल हो भनेर पछाडि लाग्ने जनता जन्मे भन्ने कुरामा
अहिले उदाहरणको निमित्त माओवादी दल जुन छ त्यो माओवादी दलमा अध्यक्ष प्रचण्डको विरुद्धमा एमसिसीको कुरालाई लिएर टाउको फोडाफोड गरेर बसेका 5 जना दिग्गज देशलाई अब यिनले राष्ट्रियताको बहारमा ल्याउँछन् भन्ने कुरा त्यो चाहिँ प्रचण्डको अगाडि चाहिँ एउटा मिटिङमा बसेर स्वित चाहिँ मुसो जस्तो भएर दुलोमा पसेको वातावरण देख्दाखेरि त्यो किसिमको कुराहरूलाई लिएर आएर हेर्दाखेरि चाहिँ नेपालमा माथिल्लो लेभलको यत्रो 20 वर्ष 25 वर्ष नेतृत्व गरेर साम्यवादीका जम्मै पाठ्यक्रम पाठ्यपुस्तकहरू पाठ्यांशहरू त्यसको प्र्याक्टिकल थ्योरिटिकल जम्मै पढेकाहरूको हकीकत त यस्तो छ भने अब एकपल्टि भोट हालेर फेरि 5 वर्ष पर्खने मान्छेको हकीकत कहाँबाट असल हुन्छ भनेर विश्वास गर्ने। यसले त के भन्न सकिन्छ भने अहिले नेपाली जनता र नेपालको दलीय व्यवस्था बहुदलीय व्यवस्थामा नेपालमा चाहिँ काम गर्न सक्ने अवस्थाको व्यवस्था यहाँ नेपालमा आएको छैन भन्ने कुरा चाहिँ बुझियो। त्यसकारण अहिलेको अवस्थामा अब नेपालले कोल्टो फेर्छ, नेपालले आशाको बाटोमा हिँड्न सक्छ र त्यो हिँडाउने काम नेपाली जनताले नेता हाम्रा सेवक हुन् भन्ने भावना नेपाली जनतामा पलाउँछ भन्ने कुरामा मैले जुन आशा गरेका थिएँ यतिका अवस्थामा नै बहुदलीय व्यवस्था आएकै 3 दशक भइसक्यो, यतिवटा चुनाव भइसके, यस्तो किसिमको हरेक खराब कुराको लागि गइसकेको खराब कुरालाई देखिसकेका जनताले यो यिनीहरू नेतै ठिक छैनन्, यिनीहरूलाई आउट गर्नुपर्छ भन्ने यत्रो जनआवाज देशभरि निक्लेको छ। त्यो जनआवाज निक्लेका मान्छेको एक स्वर पनि हुन सकेको छैन त्यहाँनिर। मैले भने रफली दल दर्ता भएका र नभएका यो व्यवस्था विरोधमा जन्मिएका मान्छेको सङ्गठनलाई नेपाल रफली हेऱ्यो भने 200 भन्दा बढी सङ्गठन छन्। ती 200 सङ्गठनको एउटै सिद्धान्त भएर एक ठाउँमा आउन तिनै सकेका छैनन् भने ती नेता नेतृत्व गर्ने खुबीमा छैनन् नि त। अहिले देखिएको सडकमा आएको नेतृत्व झुन्ड लिएर यत्रो लिएर आएछ। तिनमा पनि निहित सत्तामा केही गरी पुग्यो भने मैले यो अध्यक्ष मैले छोड्यो भने म अर्कोसँग विलय भयो भने त मेरो जान्छ भन्ने कुरा त्यसको ठुलो सबै जनताले बुझ्नु त त्यो कमल थापा नै देखियो नि। कमल थापा नै देखियो भने नेपालका ती 200 आएका पनि सबै कमल थापा जस्तै त रहेछन्। त्यो प्रवृत्तिगत रूपमा नै नेपाल तयार भएछन्। नेपाल बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा गर्न जति इन्डियन सफल छन् त्यति नेपाली जनता भइसकेका छैनन्। इन्डिया जनता यत्रो यो 3 दशकमा पनि हामी त्यो तपाईले भने जस्तो सफल नहुने हो भने डाक्टर साहब 3 दशक भने त धेरै लामो समय हो। 3 दशक मात्र होइन, यो त 7 साल 97 सालदेखिको। किनभने पार्टी त नेपालभित्र पार्टी ब्यान्ड भएको बेला नि इन्डियामा त पार्टी थिए नि त, पार्टीले त सङ्गठन त गरिरहेका छन् नि। हामी कहाँ किन यस्तो भयो त? स्वार्थले भयो कि हामी कहाँ चाहिँ नेतृत्व उम्दा नेतृत्व जन्मिन सकेन कि डाक्टर साहब? हामी यही गन्जागोल र कुवाभित्रै किन रुमल्लिरहेछौँ अहिलेसम्म? यसमा दुईटा कारण मैले देख्छु। एउटा कारण हामीले शिक्षा पद्धतिलाई वैदिक संस्कारको शिक्षा पद्धतिलाई अगाडि बढाउनुको सट्टा नयाँ शिक्षा पद्धतिको नाउँले चाहिँ विदेशी शिक्षा मिसनरिजहरूले क्रिस्चियनहरूले जसरी हामीले लामो स्ट्राटेजी बनाएर शिक्षामा आघात बनाउने एउटा स्ट्राटेजी बनाए जसमा राज्य तत्कालीन शासकहरू पनि झुक्किने वातावरणमा आए। झुक्काए केबाट भन्दाखेरि पद्धतिबाट मान्छेलाई डल उत्पादन गरेर पूर्व पश्चिमी बनाउने, शिक्षातिर लगाउने। तर लोभ के देखाउने भने जस्तै एमसिसी जस्तै ठ्याक्कै लोभ के देखाउने हो भनेदेखि यो शिक्षकको तलब खुवाउन नसके, शिक्षकको पेन्सन छैन, तलब छैन, स्थायित्व छैन, अब 2-4 दिन जनताले नियुक्ति गर्ने, फाल्ने, 2-4 दिनका जाने। तिनको जति डेडिकेटेड शिक्षा हुन्थ्यो त्यो डेडिकेटेड शिक्षाको रिप्लेसमेन्ट हामी गरेर फुल फ्लेज कर्मचारी सर भने नि तलब दिने वातावरण बनाइदिन्छौँ, तलब दिन्छौँ, कर्मचारी स्थायित्व हुन्छ, शिक्षा नेपालभरिको मजाले फैलाएर जान्छ भन्ने बाहिर देखाउने लोभ। त्यो लोभबाट पाठ्यक्रममा पाठ्यपुस्तकमा चाहिँ नेपाल कोल्याप्स हुने खालको शिक्षा पद्धति चाहिँ त्यहाँ छिराइदिए। त्यस बेलाको शासकहरू त्यसरी उम्किए। अब यो चाहिँ नेपालमा
अर्को त्यस्तो कारण चाहिँ त्यो मिसनरी र इन्डियाको दुईटा मिलेर दिल्लीमा 12 बुँदे बनाएर त्यो 12 बुँदेले यी सबै नेपालका दललाई ठ्याक्कै त्यस बेलाको नयाँ शिक्षा ल्याउँदाखेरि जसरी त्यस बेलाको शासकलाई झुक्याएका थिए, अहिले यस किसिमको शासकलाई 12 बुँदेले झुक्काएर पठायो। किनभने नेपाली जनताले त्यो स्पष्ट पार्छु म, नेपाली जनताले मागेको म्याक्सिमम माग नेपालमा के हो भनेदेखि 2007 सालदेखि आजसम्मको म्याक्सिमम माग के हो भने राजा, नेपालको राजाले शासन गर्न हुँदैन, राजा चाहिँ नोमिनल हेड हुनुहुन्छ, संवैधानिक भएर बस्नुपर्छ। 7 सालदेखि आजसम्मको राजा संवैधानिक भएर बस्नुपर्छ भन्ने कुरा 2047 सालको संविधानले पुरा गर्यो। नेपाली जनताका 100% माग त 47 सालमा पुरा भइसक्यो नि। अबका माग पुरा गर्न र विद्रोह गर्नुपर्ने, भूमिगत हुनुपर्ने, आन्दोलन गर्नुपर्ने बाटो त केही पनि थिएन नि त। त्यो बाटो त एउटा मात्रै बाटो, बाहिर देखाएको बाटो के हो भनेदेखि त्यो माग चाहिँ दलहरूले चाहिँ लेनिनले जस्तो वान पार्टी डिक्टेटरसिप गरेको, माओ सेतुङ जसको वान पार्टी डिक्टेटरसिपको नेपालमा नि त्यो साम्यवादी चाहिन्छ भन्ने जनतालाई त्यो भ्रम छरियो थियो, त्यस्तै पार्टी भनेर। तर भित्रपट्टि यी दलले नबुझेको, जसरी पहिले शासकले नयाँ शिक्षा ल्याउँदाखेरि जुन त्यस बेलाको शासकले बुझेनन्, यी दलले नबुझेको कुरा थियो भने नेपाललाई इन्डियाको प्रोटेक्टोरेट स्टेट बनाउने, इन्डियाको भनेको बनाएर मान्ने चाहिँ इन्डियाको अन्तर्निहित स्वार्थ, त्यो दललाई परिचालन गर्नु थियो। त्यो यो 12 बुँदे भित्रका 8वटा दलले त्यो अर्थ बुझेनन्, आज पनि बुझेनन्, प्रयोग मात्रै भए। अब त्यो 12 बुँदेपछि अर्को मिसनरिजहरू 12 दिल्लीलाई त नेपालको राजसत्ता छँदाखेरि इन्डियाका यी जम्मै षड्यन्त्रलाई त अपदस्थ गरेर नेपालले इन्डियालाई हराएर पतनै गराएको थियो नि त। अनि पृथ्वीनारायण शाहदेखि मिसनरिजहरूको जुन वातावरण क्रिस्चियनाइज गराउने, पश्चिमी समाज बनाउने जुन थियो, त्यसलाई त पृथ्वीनारायण शाहदेखि 47 सालसम्मका राजाका सबैले चाहिँ त्यो 63 सालसम्मकै राजा बस्दाखेरि तिनीहरूले पनि त्यसलाई पनि पतन बनाएर अगाडि बढ्न दिएका थिएनन्। अब त्यो कुराको भित्री रहस्य, नेपाललाई इसाईकरण गरेर बस्छु भन्ने भित्री रहस्य लिएर आएको त्यो मिसनरी र त्यो नेपाल प्रोटेक्टोरेट स्टेट बनाउँछु भन्ने दुईटा मिलेपछि मात्रै 63 सालमा परिवर्तन ल्याउन सफल भएको हो। त्यो 12 बुँदेले ल्याएको हो र उनीहरूको माग पुरा भएछैन। नेपालका सबै माग पुरा भएर पनि इन्डियाको र पश्चिमी जगतको माग पुरा भएछैन भन्ने कुरा 12 बुँदेले तानेर ल्याएछ भन्ने कुरा भनेर त पठाएनन् नि, यिनीहरूलाई युज मात्रै गरे। त्यो कुरा अहिले भएका दल कसैले नबुझेको कारण अहिले रन्थमौलोमा अहिले एमसीसी पनि त्यसैको उपज हो। यो एमसीसी त ठ्याक्क 12 बुँदे हो। मतलब 12 बुँदे जसै 12 बुँदेको पछाडिको कुरा मैले भने नि, त्यसको पछाडि यी दलले थाहा पाएछन्। अब यो दलले थाहा पाएको 12 बुँदे जस्तै एमसीसी एउटा के हो भने यसरी ल्याएको एमसीसीले नेपालमा यिनीहरूको प्रवृत्तिलाई बुझेर नेपालमा 12 बुँदे जस्तो पठाएर यहाँ पसेर उसको जे चाहेको छ त्यो गर्ने वातावरण उसले बनाउन लागेको। अब तपाईँले एमसीसी 12 बुँदे जस्तै षड्यन्त्र बोकेर पश्चिमा आएका छन् भनेर भन्दाखेरि संसदमा गगन थापाको भाषण त तपाईँले सुन्नुभयो। यदि कहीँ कतै एमसीसीमा राष्ट्रघात छ, एमसीसीले अमेरिकी सेना बोकेर आउँछ, एमसीसीले नेपाललाई चाहिने एउटा क्रीडास्थल बनाउँछ भन्ने यदि 5 वर्षमा पुष्टि भयो भने म काठमाडौँका जनताले जिताको सांसद पो हो त, मलाई चाहिँ 4 पाटा मोडेर थानकोट कटाइदिऊ, हिम्मत छ भनेर भीमरावलाई काठमाडौँमा बहस गर्ने कि अछाममा गर्ने कि संसदमा गर्ने कि सडकमा गर्ने भनेर र्याखर्याक्ती पारे पो सुनियो त डाक्टर साहब। उनी के बोले रहेछन् त्यो? अब यो बचकना कुरा गर्नेसँग केही पनि छैन। जस्ट मूर्खसँग कुरा गर्नुभन्दा मैले त्योभन्दा मूर्ख र त्योभन्दा स्मार्ट मान्छे देखाएको छैन। युवा पिँढीको दोस्रो पुस्ताको मान्छेमा त्यति मूर्ख मान्छे र त्यस्तो स्मार्ट कुरा बोकेको छैन। चीनको नेपालमा असंलग्न परराष्ट्र नीति तोडेर अब उहाँ उसमा युक्रेनलाई समर्थन गरेर अमेरिकाको राजदूतले भन्यो प्रधानमन्त्रीलाई फोन गर्न साथ युक्रेनलाई समर्थन गरिदेऊ भनेर समर्थन गरिदिने। अब नेपाललाई दबाब दिएर सिक्किम इन्डियामा मिलाएको त्यसको समर्थन गर भनेर चाहिँ जहिले इन्डियाले 100पल्ट दबाब दिँदाखेरि चाहिँ शान्ति क्षेत्र प्रस्तावलाई अस्वीकार गर्दा नेपालले
त्यो राजाहरूले कहिल्यै पनि त्यो स्वीकृति दिएन। कुनै हालतमा सिक्किम स्वतन्त्र देश, अहिले पनि नेपालको लागि सिक्किम स्वतन्त्र देश हो भनेछ। एउटा राजदूतले एकचोटि चाहिँ त्यो पनि नेपालको तटस्थ असंलग्न तटस्थ परराष्ट्र नीतिलाई खलल आउने कुरामा चाहिँ इन्डियाले नगरेको, चिनले पनि नगरेको समर्थनलाई एउटा राजदूतले फुट्ट फोन गरेर भन्या बेलामा भन्ने र त्यसको पछाडि लाग्ने, त्यो कुरालाई समर्थन गर्ने गगन थापा जस्ता तपाईँले नाउँ लिनुभयो। मलाई नाउँ लिन पनि मन लाग्दैन। यस्ता तल्ला तल्का घटिया कुरा गर्छ। त्यो कुराले चाहिँ भनेर कुनै त्यो सेन्टिमेन्टमा त्यस्तै भएर भोट दिने छन् क्या नेपालका जनताहरू। गरेर ताली फुट्यो त्यस्तै भएर भोट दिने, त्यस्तो किसिमको सेन्टिमेन्टल कुरा गरेर केही गर्दैन। चारपाटे मुन्ने भने कानुन राणा सालमै खत्तम भइसक्यो। राणाकालमा नभएको हुँदै चारपाटे मुन्ने कानुनको अहिले के अर्थ छ? अहिले त दिनदिनै सडकभरि चारपाटे मुडेका त मैले हजारौँ मान्छे देख्छु सडकमा। हजारौँ मान्छे सडकमा चारपाटे मुडेर हिँडिरहेका छन् दिनदिनै। अब त्यस्तो फेन्नटुप्पा कुरा गरेर केही अर्थ छैन। अर्थ हुने तर्कयुक्त इन्टेलेक्चुअल कुरा गर्नुपर्छ, बहसका कुरा गर्नुपर्छ। त्यो मान्छेले भनेर त्यसको पछाडि लाग्नुको केही अर्थ छैन। शेरबहादुर देउवा त त्यस किसिमको विवेकहित काम गरेर चाहिँ अहिले गरिरहेछ। अहिले शेरबहादुरले प्रधानमन्त्री भइसकेपछि आजको न्युजमा पढे एउटा राम्रो काम गरेछ। आज चाहिँ उसले चाहिँ 50 वर्षभन्दा माथिकाको निःशुल्क स्वास्थ्य परीक्षणको कुरा आयो। होइन, त्यो त देखाउने हो, त्यो गर्दैन। त्यो भएर हस्पिटलले गर्दैन, कुनै हस्पिटलले पनि गर्दैन। त्यो अनि सबै मन्त्रीहरूले शेरबहादुर देउवाको सबै मन्त्रीले अङ्गदान, त्यही कुरा भन्न लाग्यो मैले। अङ्गदान सबै मन्त्रीले गर्ने भन्ने कुरा अब गर्छन्। यिनीहरूको बोली र भनाइ र गराइमा चाहिँ त एकरूपता त छैन। गर्छन् गर्दैनन् त्यो थाहा छैन, तर त्यो निर्णय राम्रो हो। अब नि डाक्टर साहब, अब एमसिसीको कुरा गर्दाखेरि, अब त्यो भाइ यो एमसिसीको कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तो एमसिसीको निकै विरोध भयो, रसाकसी चल्यो। तपाईँले भनेको कुरा मलाई पटक पटक अरूसँगको अन्तर्वार्ता गर्दा पनि याद आउँछ। सभामुखले रोक्छन् कि भनेर धेरैलाई अपेक्षा थियो। तपाईँले त प्रचण्डको एउटा लुगाको जुम्रा त हो भनेर भन्नुभएको थियो। त्यो पार गर्दै गर्दै गए, टेबल हुन दे, पास हुन दे। अब त्यो व्याख्यात्मक टिप्पणी भनेर जुन एउटा घोषणा गरेर उनीहरूले गरे नि डाक्टर साहब, यो एमसिसी यिनीहरूले राष्ट्रघाती हो भनेर स्वीकार गरेको अवस्था हो, होइन भने व्याख्यात्मक टिप्पणी किन चाहियो? त्यो व्याख्यात्मक टिप्पणी सहित पास गर्दाखेरि उनीहरूले आफै स्वीकारे जस्तो मान्नेन र एमसिसी राष्ट्रघाती हो। मैले बुझेको र आम सञ्चारमा आएको कुरामा मैले फरक देखाएको छु। एमसिसी व्याख्यात्मक टिप्पणी भनेको के हो भनेदेखि आम जनताले बुझाउनु पर्ने कुरा व्याख्यात्मक टिप्पणी भनेको एमसिसी भित्र जतिवटा बुँदामा नेपाललाई घातक हुनेछ त्यो बुँदालाई, हरेक घातक हुने बुँदालाई परिवर्तन गरेर यो परिवर्तन हुनुपर्छ भनेर त्यो घातक हुने बुँदालाई परिवर्तनको प्रस्ताव हो, जो तिनै पार्टीहरूले मिटिङ बसेर झलनाथ खलानको अध्यक्षतामा बसेर तयार गरेको थियो। अहिले चाहिँ भएका यो तयार गरेको यो अवस्थाको हो। त्यो भनेको के हो भने यति संशोधन गरिसकेपछि हामी पास गर्न तयार छौँ भनेको हो। अब त्यो अमेरिकाले त्यसबेला संशोधन, कुनै पनि संशोधन जिरो हुन्छ, कुनै पनि संशोधन मान्ने हुँदैन। हामी संशोधन मान्न तयार छैनौँ, एक अक्षर पनि तलमाथि हुँदैन, ह्रस्व दीर्घ पनि बदलिने, कमा फुल स्टप पनि बदलिँदैन भनेर अमेरिकाले भनिसकेको अवस्थामा, यो अवस्थामा प्लेन कुरा गर्दाखेरि त नेपालले प्रस्ताव, यो व्याख्यात्मक भनेको संशोधन प्रस्ताव हो, संशोधनसहित पास गर्यौँ भनेको हो। संशोधनसहित पास गरेको कुरा अमेरिकाको भनाइमा त्यो कुरा संशोधन भएको कुनै कुरा पनि अमेरिकाले मान्दैन, कुनै पनि अनि नाटक चाहिँ किन गर्यो त? अब यो नाटक भनेको के हो भने अघिदेखि मैले षड्यन्त्रात्मक, एमसिसी षड्यन्त्रात्मक हो, बाह्रमुदे जस्तो यो भनेको पछाडि यो कुरा छ। अब मैले भनेको कुरा र एमसिसी पास गरेको कुरा र यी दलहरूले, पञ्चदलहरूले गरेको नौटङ्की नाटक, त्यो संसदको नाटक, सबै नाटकहरूलाई विश्लेषण गर्ने हो भने
मैले चाहिँ यदि अमेरिकाले प्योर मनले नेपालको हितको लागि हामीले चाहिँ यो चाहिँ 50 करोड डलर दिएका हौँ भनेर भनेको छ र त्यो चाहिँ हिजो भनेको उसको कुरामा परिवर्तन नगरिकन गराउन चाहेको हो। नेपालमा उसको छलछाम कपट छैन, निष्पक्ष रूपमा नेपालको गरिबी निवारण गर्न उसले दिएको हो 50 करोड रुपियाँ हो भने नेपालले यो व्याख्यात्मक पास अथवा संशोधन सहित पास गरेको, संसदले पास गरेकोलाई अमेरिकाले मान्न हुँदैन। किन डाक्टर साहब? अमेरिकाले चाहिँ केही पनि संशोधन गरेको त म बस्दिनँ, म चाहिँ गर्दिनँ, किनभने म छलछाम यो नेपालको विशुद्ध नेपालको हितको लागि गरेको, हामीले भने जस्तोमा हुन्न भने म लिन्न भनेर अमेरिकाले यसलाई नमान्नु पर्थ्यो। अब अमेरिका विशुद्ध नेपालको हितमा चाहेको भए यसलाई अस्वीकार गर्नुपर्छ। अमेरिकाले व्याख्यात्मकलाई अस्वीकार गर्नुपर्छ। व्याख्यात्मक कि अनुदान, दुइटै अनुदान दिन्न भन्नु पर्यो कि व्याख्यात्मक अस्वीकार गर्नु पर्यो। अब व्याख्यात्मक पनि अस्वीकार नगर्ने, अनुदान पनि म दिन्न भन्न नसक्नुको अवस्था त छलछाम गरेर नेपालमा बसेर चीनको एगेन्स्टमा चाहिँ यो बुट बजार्न खोजेको भन्ने कुरा त देखियो नि, पस्न मात्रै खोजेको। अब अमेरिकाको कुरा त के बुझेछ भने त्यो संसदबाट पास गर्नु त नेपालको आन्तरिक कानुनको कुरा हो, हामीलाई केही मतलब छैन। नेपालले यस भने हामी दिन्छौँ, नो भने दिन्नौँ भन्ने अवस्थामा अमेरिका बसिएको छ। त्यो पास गर्नुसँग कुनै औचित्य छैन। नेपालको आफ्नो आन्तरिक मामिला इन्टरनल म्यानेजमेन्टभित्रको कुरा हो भनेर अमेरिका अब पास भयो हामी आउँछौँ भनेर भन्ने सिग्नल दिइसक्यो अमेरिकाले। कसरी डाक्टर साहब, कसरी सिग्नल दियो? धन्यवाद भयो, पास गरेकोमा धन्यवाद त पाइसक्यो शेरबहादुर, त्यो सिग्नल होइन र। भनेपछि अब हामी आउँछौँ भने हो, त्यो हो पास गरेको हामी आउँछौँ भनेको भने व्याख्यात्मकलाई उसले स्वीकार्यो कि स्वीकारेन? व्याख्यात्मकको मतलबै भएन उसलाई। तर हाम्रो संसदले पास गरे हो नि, संसदले पास गरेको नेपालको कानुनको रित पुर्याउन पास गर्यो, अमेरिकाको मागलाई रित पुर्याउन गरेको होइन। संसदमा पास गर्नुपर्छ भन्ने हाम्रो माग होइन भन्न थाल्यो अमेरिकाले। भने तिमीले स्वीकार्यो, अब म आउन मात्रै बाँकी छ भनेर भनिसक्यो। त्यसको सिग्नल स्वरूप अब तिमी हाम्रो भइसक्यौ भनेर अब चाहिँ युक्रेनलाई समर्थन गर, रुसको विरोध गर भन्नेमा चाहिँ त्यो पनि गरिसक्यो। युक्रेनको समर्थन र रुसको विरोधमा देखिनु भनेको एमसीसी पास गरेर नेपाल आइपिएसको अङ्ग भएको हो भन्ने, आइपिएसको अङ्ग भएको अथवा चाहिँ भोलि अब नाटोको मेम्बर बन्न नेपाल तयार छ, गोर्खा पल्टन त्यहाँ जान्छ भन्ने बाटोको एउटा पूर्व सिग्नल हो त्यो। त्यसो भने डाक्टर साहब, प्रचण्ड माधव नेपालहरू त चारात उफेर हामी पास हुन दिन्नौँ भन्थ्यो नि डाक्टर साहब। हो, अन्ततगत उनी संसदमा टेबल गर्न पनि दिए, पास गर्न पनि दिए, व्याख्यात्मकको टालो पनि। पार्टीमा भिरेर पार्टी फोडेर दुईटा पार्टी बनाउँछौँ, यसलाई हामी मान्दैनौँ भन्नेहरू त्यही पार्टीभित्र टाँसिएर बसेर मुखा तपाईँले भेट्न खोज्दाखेरि भेट पनि नदिने, मिडियामा नआउने, नबोल्ने भए। अहिलेसम्म जिउँदो मान्छे एमसिसीको विरुद्धमा राजनीति पार्टीबाट उठेको त एउटा चाहिँ त्यो भीमराल मात्रै त बाँकी छन्। भीमराल एउटा मात्रै बाँकी छन्। पार्टीको पर्खाल पनि तोडे नि उनले, पार्टी पर्खाल तोड्यो भने उनले त देशमा चाहिँ जम्मै पार्टी राजनीति नै छोड्नु पर्यो नि, छोड्छु तर यो असत्य कुराको विरोधमा उठेछ। त्यो खुबी त्यो खै यिनीहरूको खोइ त्यो विरोधमा उठ्छन्, खोइ माधव नेपालकै खोइ प्रचण्डकै मान्छे खोइ। भनेपछि डाक्टर साहब यो यिनीहरू यसरी पर्लक्कै पल्टिनुको कारण चाहिँ के हुनसक्छ? यिनीहरू अमेरिकासँग तर्सेका हुन् अथवा अमेरिकाको नुनपानी खाए कि के हुनसक्छ? नुनपानी त 12 बुधेदेखि खाएको, यिनीहरू मिसनरीको पैसा खाएर आएको, मिसनरीले उठाएर आएका मान्छे कुनै चाहिँ कम्युनिस्ट हुन्छ? मलाई त त्यो कम्युनिस्ट शब्द, कामरेड शब्द राखेर यिनीहरू बोल्दाखेरि लाज घिन लागेर आउँछ। किन कम्युनिस्ट भन्ने? ती त उग्र सामन्त शोषणवादका भन्छन्। म झुप्रोमा बस्न जान्छु भन्ने, अब नौटङ्की नाटक गर्ने, फेरि जनयुद्ध गर्छु भन्ने। अब त्यो फेरि जनयुद्ध गऱ्यो भने अहिलेको अवस्थामा जनयुद्ध न गर्न सक्छ न गरेर कोही मान्छे 4 जना मान्छे पाउँछ। हामी चुनाव मात्रै लड्ने होइन, उस्तै परे फेरि जनयुद्ध लड्छौँ भनेर त्यो मुखले बोल्ने कुरा अर्कै कुरा, गर्ने कुरा चाहिँ पहिले त एकचोटि मान्छेलाई एकचोटि झुक्याउन सकिन्छ, झुक्याए सबैलाई, राजालाई फालेर 3 बिघा जग्गा र एउटा बङ्गलो हरेक मान्छेलाई दिन्छु, लड
भने म मरे पनि के भयो त, मेरा छोरछोरीले एउटा बङ्गलो 3 बिघा जग्गा पाएपछि छोराछोरी सन्तान आनन्दसित बस्छन् भनेर झुकिएर गएका। अब तिनै पार्टीभित्र बसेर तिनै बाबुले झुक्क्याएर चाहिँ फेरि जनयुद्ध गरे भनेको, भूमिगत युद्ध गरे भनेका उनी यति धेरै उसका शत्रु छन्, उनले कुनै बेला पनि मार्न सक्छ भनेर अहिले उसलाई आफ्ना विश्वास पात्रका 4 दर्जन 5 दर्जन सरकारका 4 दर्जन 5 दर्जन अर्को जासुसी प्राइभेट सेक्टरका दर्जनौँ मान्छेलाई अरबौँ रुपियाँ चाहिँ बडीगार्ड राखेर सुरक्षाको घेराभित्र बसेर बस्नु परेको छ। ल त नेपालमा चाहिँ राजा ज्ञानेन्द्र जसरी सडकमा हिँडेका छन् त्यसरी हिँडेर हिँडोस् त नेपालमा। प्रचण्ड हिँडुन् त, प्रचण्डका ती किसिमको कुराहरू चाहिँ अरू हिँडुन् त। तर डाक्टर साहब तपाईले उसकै पार्टीका मान्छेले सिद्धाउँछ। तपाईँले अघि भन्नुभयो नि 12 बुधेदेखि नै नुन खाछन् भन्नुभयो। अहिले चाहिँ बाहिर एउटा देखाउने, बाहिर एउटा बोल्ने, जनतालाई कार्यकर्तालाई आन्दोलनमा पनि पठाउने, अन्तिममा एमसिसी पास गर्ने, एमसिसी पास गर्दा टेबल गर्दा प्रचण्डको अनुहार तपाईँले देख्नु भएको थियो। हेर्नु त त्यसरी स्वीकार गर्ने, भीमरावल बोल्दै थिए, प्रेम सुवाल बोल्दै थिए, यिनीहरू विरोध गर्दै थिए। प्रचण्डले नतमस्तक भएर स्वीकार्नुपर्ने अवस्था, माधव नेपालले नतमस्तक भएर स्वीकार्नुपर्ने अवस्था चाहिँ किन आयो डाक्टर साहब? यिनीहरू कहाँनिर केमा चाहिँ गले? शेरबहादुरले गलाउन सफल भए अथवा यिनीहरू कहाँनिर गले? यिनीहरू केमा यिनीहरू गले? यिनीहरू केमा गले भने एउटै कुरा, यिनीहरू सत्तामा नबस्यो भने माधव नेपाललाई निदै पर्दैन, प्रचण्डलाई सत्तामा नबस्यो भने सुरक्षित भएर बाँच्नै सक्दैन, ऊ सुरक्षित नै हुन्न। दुईटाका प्रचण्डको के ज्यान खतरामा हो? उसकै पार्टीका सबै उसका विरोधमा छन् नि। प्रचण्डबाट फुटेर आएका मात्रै अहिले दर्ता भएका दरमा 15-16वटा पार्टी त प्रचण्डबाट फुटेर प्रचण्ड विरोधमा गएका पार्टी छन्। तर माधव नेपालले भने नि हामीले एमसिसी पास गर्न नसकेको भए केपी ओली र देउबा मिलेर एमसिसी पास गर्थे। त्यो त निहित स्वार्थ भयो नि। राष्ट्रको एमसिसी पास गर्नु र फेल गर्नु भन्ने राष्ट्रिय स्वार्थ हो नि। राष्ट्र खराबमा जान्छ, राष्ट्र धर्ममा जान्छ। राष्ट्र धर्म जाँदा मेरो प्रधानमन्त्रीको पद जान्छ, मेरो मन्त्रीको पद जान्छ, मेरो पार्टीमा अर्को चुनावमा हार्छु भनेर कसैले, कुनै राष्ट्रवादी, कुनै स्वच्छ राष्ट्रको प्राथमिकता, राष्ट्रलाई प्राथमिकतामा राख्ने मान्छेले त्यस्तो सोच्छ? त्यस्तो सोच्छ भने त्यो पार्टी पनि होइन, त्यो पार्टीको नेता पनि होइन। तर माधव प्रचण्ड पनि होइन, प्रचण्ड पार्टी नै होइन, माधव पनि होइन, माधवको नेपाल पनि होइन, अब केपी ओली पनि होइन, केपी ओलीको नेपाल पनि। केपी ओलीले त पास गरेको हो नि त, सघाएको हो नि केपी ओली। उनी त सभामुख विरुद्ध नारा जुलुस गरिराखे, एमसिसी पास भयो, योमा समर्थन त गराइराख्ने। अब त्यो पनि पास गरेको, पहिले पास गर्ने तरिका हेर्नुहोस् न। विरोध भएको भएछ, विरोधले पक्षमा 1 जना बोल्दा विपक्षमा 8 जना बोलेका छन्, त्यसमा बहुमतले पास कसरी भयो? ध्वनिमतले कसरी पास भयो? केपी ओलीले रोक्न सक्दैन थिए चाहेको भए कि उनले किन रोक्न? केपी ओलीले रोक्न, केपी ओली माधव नेपाल प्रचण्डमा कुनै अन्तरै छैन। सबै सत्ताका भोगी हुन्, सबै सत्ताको चाहिँ स्वार्थको लागि लागेका मात्रै हुन्। त्यसमा खानेकुरामा त यी सबैले खाएछन् नि अमेरिकाको दाना पानी। तर कतिपयले के भन्छन् भने यिनीहरूले कसको नेतृत्वमा एमसिसी पास गर्ने भनेर प्रतिस्पर्धा थियो, त्यसकारण अर्कोको नेतृत्वमा हो। त्यो के ठुलो कुरा हो? त्यो कसैको नेतृत्व, अमेरिकाको नजिक हुनु, यो कुरा चाहिँ जम्मै पागल कुरा जस्तो। मैले चाहिँ नेता हुने पार्टी राष्ट्रको सोच्ने मान्छे होइन, त्यो पागलहरूले गर्ने कुरा। मेलम्ची खानेपानी बेला उद्घाटन गर्दा मैले मेरो पालामा ल्याएको भन्नुको अर्थ, जुन पार्टीले जसले ल्याए पनि त्यसको इतिहास त कहिलेदेखि कति वर्ष लागेको। राजा वीरेन्द्रको पालादेखि 27 सालमादेखि बनाएको योजनाको इतिहास छ नि, मेलम्ची ल्याउने इतिहास त। त्यो कसले ल्यायो, कुन पैसा आयो, कसरी गर्यो, मेरो पालामा त्यसको लागि मरिहत्ते गरेर धारो खोलेर उद्घाटन मैले गर्नुपर्छ मेरो सरकार छँदा भन्नुको के अर्थ हुन्छ त्यसको लामो इतिहासमा? भनेपछि शेरबहादुर देउबा सफल भएका हुन् डाक्टर साहब, यी कम्युनिस्टका नेताहरूलाई गलाउन होइन। केपी ओली देखेर माधव प्रचण्ड तर्साए, माधव प्रचण्ड देखाएर केपी ओली तर्साए नि? होइन, यो कुनै पनि होइन। मैले भने कुनै पनि केपी के अरे यो शेरबहादुर देउवामा त्यो खुबी, त्यो नेता हुने खुबीको आँटको खुबी छँदै छैन। नेउवा त त्यो एउटा अमेरिकन राजदूतले कता कता घुमाएछ, अमेरिकन राजदूतलाई अमेरिकाबाट के निर्देशन आउँछ त्यसैमा मात्रै घुमेका हुन्। यिनीहरू कसैमा पनि नेतृत्वको गर्ने क्षमता कसैमा पनि छैन। किन छैन कसैमा भन्दाखेरि एउटा स्पष्ट कुरा नेपाली जनताले, जो भ्रष्ट छ, जो चारैतिर राष्ट्रलाई लुटेर खाने र लुट्नको लागि सत्तामा बस्ने जुन चाहना राख्छ,
त्यो मान्छेले नेतृत्व गर्ने खुबी त्यसमा हुँदैन। यी सबै नेताको जति नाउँ लिएछ सबै भ्रष्ट छन्, सबैले लुटेर खाएका छन्, सबैले देश बर्बाद लुट्नकै लागि सत्ता बसेका छन्, सत्ता देशको लागि ठुलो मान्छन्, देश बर्बाद हुने कुरालाई ठुलो मान्दैनन्। देश जतासुकै जाओस् ठुलो मान्दैन भने यिनमा नेतृत्व खुबी पनि छैन, यिनमा राष्ट्रप्रेम पनि छैन, यिनमा चाहिँ देश बनाउने चाहना पनि छैन। एमसिसीमा सबै एक ठाउँ छन् यसको मतलब सबै एक ठाउँमा भने एउटा भीमराव अब एउटा भीमराल चाहिँ एउटा अहिलेसम्म राष्ट्रवादी धारमा निक्लेमा त्यो भीमराल जस्ता हामी बाहिर प्रकाशमा नआएर राजनीति पार्टीमा आएर भीमराल भयो, भीमराल जस्ता हामी पनि त छौँ नि, देशमा धेरै छन् नि, देशमा चाहिँ त्यस्तो यसै गरी जस्तो तपाईँ हुनुहुन्छ भीमरावल झलनाथ खनाल पनि विरोधिता देखिए तर अहिले उतै मिल्या जस्तो देखिन थाले। नारायण काजी 2-4 दिन उफ्रे, उनी पनि प्रचण्डले केही दिएपछि थचक्क बस्ने अवस्था आयो। तर मान्छेलाई के आशा थियो भने विप्लव, भीमरावल, झलनाथ खनाल, नारायण काजीहरूको एउटा शक्ति बनेर एमसिसीको विरुद्ध प्रतिरोध गर्ने एउटा कुनै क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्छ कि भनेर मान्छेहरूले सोचेका थिए, आशा गरेका थिए। त्यो सम्भव छ डाक्टर साहब? अब अहिले चाहिँ जुन यसको विरोधमा खडा भएका सङ्गठन, अब व्यक्तिमा त नजाउँ, आम जनताको कुरा त मैले गरिसकेँ। अब यो सङ्गठनहरू जुन पार्टीमा दर्ता भएका र नभएका पार्टीका जति सङ्गठनहरू छन् ती सङ्गठनहरूले अब के गर्नुपर्छ भने नेपाली जनता यस्तो तुरुन्तै ओइलाउने पातालिने अवस्थाका भएको हुनाले चुनावको बेलामा यो कारणले भोट नदेऊ भनेर तिनले कार्यकर्ता बाँडेर यी सबै पार्टी 200 पार्टी मिल्यो भने नेपालीको सबैको घर घरमा एकजना पुगेर कन्भिन्स गर्न सक्ने जनशक्ति नेपालमा छ। त्यो यिनीहरू मिलेर एउटा सङ्गठन बनाएर घरमै गएर यो बसेर तिमीले यसलाई भोट हाल्नै हुन्न, यो पार्टीकोलाई चाहिँ यसलाई यसरी जिताउनु हुन्न भनेर क्याम्पेन गर्नु पर्यो। क्याम्पेन गर्नु पर्यो। क्याम्पेन पनि होम भिजिटबाट के एउटो घर पनि नछोडाइ। तपाईँले यस्तो भन्नुहुन्छ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले नै निर्देशन दिएका छन् कि घर घरमा एमसिसी पास किन गर्नु पर्यो भनेर बुझाउनलाई पुस्तिका बाँड्न चाहिँ उसले 1 महिना कार्यक्रम चलाएको छ। काङ्ग्रेसले यता एमसिसी बुझाउन चलाएको छ डाक्टर साहब। अब तपाईँले भने जस्तो एमसिसी खराब हो भन्ने बुझाउने, खराब हो बुझाउनलाई त्यो अनि यसले त द्वन्द्व होला नि, यसले त टकराव हुने भयो, लडाइँ हुने भयो, झगडा हुने भयो। त्यो त काङ्ग्रेसको योजना हो। घर घर काङ्ग्रेसले त्यो पम्पलेट बनाएछ, बाँड्छन्, कार्यकर्ताले लिएर भर्र सडकमा आकाशमा उडाइदिने गरेर बाँड्ने त बाँड्लन। त्यो किनभने एमसिसी बुझेका नेपालमा चाहिँ एमसिसीको विरुद्धमा बुझेका मान्छेका घर पनि छन् नि। त्यो एमसिसी खराब हो भन्ने बुझ्ने मान्छेको घरमा जाँदाखेरि त घरमा आएर त्यहीँ चोट्याएर पठाइदिन्छु भन्ने मान्छे पनि छन् नि। त्यो नेपाली गर्छ काङ्ग्रेसका नेता कार्यकर्ता जान सक्छन् घरमा, जनताकै घर होइन। त्यो काङ्ग्रेसका घर त जालान् नि, काङ्ग्रेस त छन् नि देशभरि। एमसिसी विरोधीको घरमा जान सक्दैन, त्यो एमसिसी विरोधी घरमा जान सक्दैन, छुटेर पठाइदिन्छ। यिनीहरू छुटेर पठाइदिन्छन् अथवा चाहिँ नछुट्यो भने पनि यिनीहरू जान नसक्ने गरेर लोप्याएर पठाइदिन्छ। त्यो किसिमको अवस्थामा छ। त्यो एउटा कन्भिन्सिङ प्याटर्न मात्रै हो। अब त्यो कन्भिन्सिङ प्याटर्न त्यस्तो कुरा गर्ने त के भने तपाईँले अघि नाउँ लिनुभयो त्यो मूर्ख होइन, त्यो अर्को थापा, नेपाली काङ्ग्रेसको गगन थापाले चाहिँ यो ल्याएर अमेरिकाले दिएछ। अब हामीले के भएछ, हाम्रो लागि अब चीनसँग पनि 80 अरब करोड भारतसँग माग्ने, भारतसँग 100 करोड माग्ने, उसले माग्ने बित्तिकै फट्ट दिइहाल्छ, भइहाल्छ। उसलाई गाली गरेर थप्काएर उसको विरोधमा चाहिँ बोलेर उसको असंलग्न परराष्ट्र नीतिलाई तोडेर चीनसँगको सम्बन्ध बिगारेर अनि त्यसैसँग मागेर दिन्छ भन्ने त्यो त के मूर्ख कुरा हो। त्यो महामण्डलले त्यो प्रचण्डको भूमिगत भएको बेलामा चाहिँ 25,000 दिने भए दे, नभएदेखि तेरो जिउ छैन भने जस्तो गरेर चीनलाई भनेर। भनेपछि तपाईँले भनेअनुसार अब यी एमसिसी पास गर्ने दलको विरुद्ध क्याम्पेन गरेर भोट नहाल भन्न चाहिँ यी एमसिसीका विरोधीहरू लाग्नु पर्यो भन्ने तपाईँको? एमसिसीको विरोधी र यी दलहरूले गरेका खराब कामको विरोध, जुन भ्रष्टाचार भनेर अहिले सबैले उठाएको कुरा छ नि, भ्रष्टाचार त यति धेरै छ। अब कुनै दिन पनि तपाईँ न्युज पेपरमा हेर्नुभयो भने उग्र भ्रष्टाचार नभएको कुरा त छँदै छैन। एक वर्षको वार्षिक बजेटभन्दा धेरै त बेरुजी रकम, असुल उपर गर्नुपर्ने रकमै, दण्ड सजायको रकमै छ।
अब आजको न्युज हेर्नुभयो भने 17 खर्ब रुपियाँ त बेरुजु उठाउन बाँकी बेरुजु छ, जुन बेरुजुको तुलना गरेको अहिले 32,000 मेगावाट बिजुली उत्पादन गर्नलाई त्यति रकमले पुग्छ भनेको छ आजको न्युज पेपरमा। अथवा यसलाई एयरपोर्ट बनाउने हो भने भैरवा इन्टरनेसनल एयरपोर्ट जस्तो 4वटा एयरपोर्ट बनाउनलाई त्यो रकमले पुग्छ। भनेपछि हामी चाहिँ एमसिसीको 55 अर्बमा रियाल चुलाइराखेका छौँ। 55 अर्बमा रियाल 50 अर्ब 55 अर्ब 50 करोड डलरमा। त्यो कुनै महत्त्वको कुरा छैन। 50 करोड डलरभन्दा बढ्दा त एउटा विदेशी कम्पनीलाई प्रचण्डले कमिसन खाएको चाहिँ एनसेलबाटै उठाउन बाँकी छ नि 80 अरब रुपियाँ त। भनेपछि डाक्टर साहब जस्तो एमसिसी पास त यिनीहरूले गरे, तर यो विषयलाई चीनले पनि नोट गरेको छु भनेर भनिरहेछ। चीनका विदेश मन्त्री चाँडै नेपाल भ्रमणमा आउँदैछन्, त्यसको तयारी पनि भइरहेको कुरा बुझिन्छ। उनको त्यो भ्रमण चाहिँ शिष्टाचार एउटा सामान्य एउटा छिमेकी राष्ट्रको नेताको अथवा मन्त्रीको हिसाबले मात्रै हो कि त्यो भित्र चीनले नेपाललाई अरू एमसिसीको विषयमा केही सन्देश दिन आउन खोज्दैछ? जसरी सी जिनपिङ आएर सन्देश दिएको थिए एयरपोर्टबाट, त्यसैलाई चाहिँ रिभ्यू गर्न अथवा त्यो भित्र अरू केही कुरा हुनसक्छ? डाक्टर साहब विदेश मन्त्री किन आउँदैछ? चीन चाहिँ अमेरिका जस्तो घन्टा घन्टामा कुरा फेर्ने कुरा बदल्ने मुलुक होइन। चीनको दिगो नीति छ र सी जिनपिङलाई चीनका त्यत्रा विद्वान जनता औद्योगिक अभियानकर्ता चीनका करोडले जनलाई संविधानदेखि माथि बसेर यो माथिमा यति विश्वास छ कि संविधानदेखि माथि यो बसेर काम गर, संविधान संशोधन गर्ने पुरै अधिकार समेत सी जिनपिङलाई चीनका जनताले दिएका छन्। त्यो त्यति लामो सी जिनपिङको इतिहास जन्मेदेखिको आजसम्मको इतिहास क्याल्कुलेसन गरेर त्यो अधिकार दिएका हुन्। तिनीहरू त्यो हावाको भरमा अमेरिका जस्तो दुईटा मान्छेले फाटफुट गरेर परिवर्तन हुने अवस्थाका हुन्छन् भनेर म मान्दिनँ। अब जहाँसम्म चीनबाट नेपालमा परराष्ट्र मन्त्री आउने कुरा छ, त्यो चाहिँ त सामान्यतया आएको बेलामा त्यो ऱ्याडिकल कुरा उनी आएर गएर गरेको कुराबाट पनि ऱ्याडिकल कुरा देखिने केही हुन्छ भन्ने कुरामा मैले लाग्दैन। आएपछि चीन र नेपालको सम्बन्धको बारेमा अब यो अमेरिकापट्टि नेपाल झुकेको छ, नेपालको लन्चिङ प्याड बनाउन नेपालको भूमि प्रयोग गरेर तिब्बततिर चाहिँ चीनतिर चाहिँ केही खराबी गर्न लागेको छ। अब त्यो सूक्ष्म अध्ययन गर्ने हिसाबले अध्ययन त गरिराखेका हुन्छौँ, यहीँबाट पनि नोट गरेको छौँ भनेर भनिरहेछ। त नोट गरेको त गरिरहेछ। त्यसमा नोट गरेर कन्क्लुजन निकालेको एउटा पोइन्टमा यहाँ कुरा गर्यो भने एउटा नेपाल चीनको सम्बन्ध विस्तार गर्ने कुरासँग हुनसक्छ, बिआरआईका कुरा हुनसक्छ, व्यापारको कुरा हुनसक्छ। एमसिसीले केही अप्ठ्यारो पार्ने एउटा होइन, एमसिसीले अप्ठ्यारो पार्ने कुरा चाहिँ कति बुझिसक्यो होला, नबुझेको भए थप बुझ्न पनि आएछ। एमसिसी बारे बुझ्न पनि आएको, त्यो पनि एउटा पोइन्ट। मैले पनि त्यतिको लागि आएको होइन, तर नेपाल र चीनको सम्बन्धका सबै कुरा गर्छ नि आएपछि त। भनेपछि यसरी चीनबाट विदेश मन्त्री आउने, अमेरिकाबाट अर्को आउलान्, भारतबाट प्रधानमन्त्री आउने रे भन्ने कुरा चाहिँ सुनिँदैछ। यसले गर्दा नेपाल साँच्चीकै क्रीडास्थल अथवा रणभूमि भन्ने जुन किसिमको आकलन गरिएको थियो त्यो दिशातर्फ जान खोज्या हो कि के हो डाक्टर साहब? अब क्रीडास्थल त भइसक्यो, किनभने 12 बुँदे त क्रीडास्थलकै लागि थियो। जग त त्यो हो। त्यो जगबाट आएर त्यो जगबाट क्रीडास्थल एयरपोर्ट 12 बुँदेले प्लेग्राउन्ड त बनाइसक्यो, क्रीडास्थल त बनिसक्यो, त्यहाँ खेल्न एमसिसी आयो। अब त्यो खेल्ने क्रीडा 12 बुँदेले बनाएको क्रीडास्थलमा एमसिसी खेल्न आएपछि अब खेल हेर्ने दर्शकमा भएर इन्डिया पनि आउँछ, दर्शक भएर चीन पनि आउँछ। अब त्यो खेलबाट पड्काइने, खेलमा खेलिने खुलाले चीनलाई के आघात पर्छ भन्ने कुरा वाच चीनले त गर्नु पर्यो। त्यो आघात पुगेपछि चीनको के हुनसक्छ यहाँ प्रतिक्रिया? मैले बुझेको नेपालको प्रतिक्रिया, नेपालमाथि अब चीनको विश्वास छैन। नेपालले चीनको सुरक्षा कुनै पनि चीनमा आजसम्म नेपालले जे व्यवहार गरिरहेको थियो त्यो व्यवहार अब नेपालले चीनसित गर्दैन। अमेरिकाले जे भन्छ, इन्डियाले जे भन्छ त्यो चाहिँ नेपालले गर्न थाल्यो, गर्छ। नेपालको लागि खतराको सङ्केत हो। अब नेपालको लागि खतरा त हुँदै हो, अब चीनको लागि पनि त्यो खतरा कति % हो खतरा, त्यो मेजरमेन्ट गर्न चीनबाट मान्छे
परराष्ट्र मन्त्री आउँछ। अनि यसको क्लाइमेक्स के देखिन्छ? अब क्लाइमेक्स त चिनले चाहिँ रणनीति, चिन चाहिँ नेपालको सुरक्षालाई पनि हामीले हेरेर नेपाललाई पनि बचाइदिने भन्ने अवस्थामा अहिलेसम्म चिन थियो। अब नेपाललाई छोडेर यो सिमाना चाहिँ यहाँ रक्सौलबाट त्यो सिमाना लगाएर चाहिँ यहाँ तातोपानी उता लगेर राख्छ। चिनले त्यो सिमाना तान्छ भनेपछि राम भन्छ, कहाँ थाप्नेवाला छैन। अब कहाँ थाप्नेवाला छैन। आफूमाथि चिन नेपालमाथि विश्वास गरेर नेपालले दुई चिन नीति नदिएको, नेपालले असंलग्न तटस्थ राजनीति लिएको, नेपाल कुनै पनि देशको नभएको भन्ने माथि विश्वास घटेपछि चिनले आफ्नो सुरक्षा गर्न पर्यो। अब नेपालले पनि गर्छ भन्ने कुरामा चिनको विश्वास हुँदैन। अब त्यो भन्ने कुरा त चिनले चाहिँ यो एमसिसीको सुरुवात भएदेखि नै नेपालमा खोल्ने भूकम्पबाट भएको भन्ने तातोपानी नाका चाहिँ अहिलेसम्म नखोलेर एउटा। तर नारायण खड्काले हामीले चिनलाई अनुरोध गरेका छौँ, चिन सकारात्मक छ भनेर। अब यो गगन थापा बोले जस्तै कि हामीले इन्डियासँग 50 अरब ल्याउँछौँ, चिनसँग 100 अरब ल्याउँछौँ भने जस्ता कुरा हो के। त्यसले उसलाई रुसको एगेन्स्टमा रुसले नेपालमा के गर्यो इतिहासै बिर्सिने। नेपालको लागि रुसले कति काम गरिदिया छ। तर संयुक्त राष्ट्रसङ्घको सदस्यता रोक्न रुसले हर सम्भव प्रयास गर्दा अमेरिकाको सहयोगमा पाइया थियो भन्दैछन् क्या अहिले। त्यो कुरा जसरी गरे पनि त्यो गल्ती गएर महसुस गरेर त्यसको गल्तीस्वरूप पूर्व पश्चिम राजमार्ग इन्डियाको विरोधमा रुस गएर नेपाल बनाउने, नेपालमा उद्योग कल कारखाना बिजुली यातायात सबै बनाइदिएको त रुसले हो नि। चिनी कारखानादेखि जुत्ता कारखानादेखि खानेदेखि सबै नेपालको इकोनोमी आत्मनिर्भर हुने वातावरणमा लिएर आइदिएको त रुसले हो नि। त्यो एउटा मात्रै कुरा ल्याएर हुन्छ, त्यो कुरा चाहिँ ल्याएर हुन्छ। त्यो त रुसले चाहिँ त इन्डियाको भनेको भरमा गए। इन्डिया मित्र कसरी हुन् त? रुसले गरेको त होइन नि, भिटो पावर त रुसले लगायो होइन नि। इन्डियाले लगाइदियो भनेर इन्डियाको पछिमा नेपाललाई चिनेकै छैन भनेको थियो नि। इन्डियाले लगाइदियो भने नेपाल देश हो भन्ने नि थाहा थिएन भन्छ नि त उसले त। अब इन्डियाले लगाइदियो भनेर लागेको, इन्डिया मित्र हुने जसले गराएर भिटो लाउनु लाग्यो, त्यो भिटो लाउनु लागेको चाहिँ रुसलाई विचार चाहिँ मध्यस्थ गर्ने रुसलाई चाहिँ शत्रु ठान्ने। अब नि डाक्टर साहब, यो इन्डियाकै कुरो गर्दाखेरि इन्डियाका एकजना पूर्व सेनापति अधिकृत सेनाका अधिकृतले के भने भुटान र नेपाल चाहिँ प्रो चाइनिज हुन थालेका छन्। हामीलाई त्यो सङ्केत छ। यदि यस्तै चिनको पक्षमा लागिराख्ने हो भने नेपाल र भुटानलाई हामी युक्रेन बनाइदिनेछौँ भनेर भारतका एकजना पूर्व सेनापतिले भने, सैनिक अधिकृतले भने। त्यसमा बल पुग्ने गरेर मुकुन्द नरवणे जो पहिला लिपुले कालापानीको विषयमा नै नेपाललाई चाहिँ चिनसँग जोडेर उग्र भाषामा बोलेका थिए, तिनले पनि यसमा समर्थन जोडे र नेपाललाई र भुटानलाई युक्रेन बनाइदिन्छौँ भनेर आज भनेको भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यो भारतले के भन्न खोज्यो? भारत अतिवादी 12 बुँदेकै जगमा बोलेको हो यो पनि। अब चिनको पक्ष लाग्ने भने युक्रेन बनाइदिन्छौँ रे नेपाललाई। अब चिनको पक्षमा नगएर अमेरिका पक्षमा त देखिसक्यो नि। नेपाली काङ्ग्रेस यी अहिलेका दल त सबै देखिसके। चिनका पार्टी भनेर आएका साम्यवादीहरू पनि अमेरिकाको पक्षमा गइसके। किनभने यी चाहिँ नेपालमा 6-7 हजार मान्छे मारेको प्रमाणमा चाहिँ जहिले पनि यिनीहरूलाई आतङ्ककारीको ट्याग त छ। जहिले पनि त्यो ट्यागमा बल्छीमा हालेर राखेको, त्यो बल्छीको कारणले गएको हुनसक्छ, सिद्धान्तको कारणले होइन। अमेरिकामा गएका कम्युनिस्टहरू बल्छीमा परेका छन्। अब बल्छीमा नपरेका चाहिँ यिनीहरू अमेरिकाको दलाली नै गरेर बसेका छन्। अब त्यो दलाली गरेर बसेपछि नेपालको माया नै छैन। अब त्यही पार्टीका मान्छेले त्यही बाबुराम जो अमेरिकामा अहिले गएछ, त्यसले बाबुरामले चाहिँ आधा इन्डियामा आधा चिनमा मिसाइदिने, मर्ज र सबमर्ज गर्ने भनेर त्यसले भनेको। यिनीहरूलाई देशको माया भएको मान्छे त कोही पनि छैन। त्यो सम्भावना छ डाक्टर साहब, आधा चिनमा र आधा भारतमा मिसाइदिने। जसरी कोरियालाई दक्षिण कोरिया र उत्तर कोरिया बनाइदिए नि, त्यो दिशामा गएर नेपाल विघटनको खतरामा छ भनेर कतिपयले चिन्ता व्यक्त होइन, गरे। त्यो दुईटा देश बनेर दक्षिण कोरिया र उत्तर कोरिया जस्तो होइन कि देशै विलय भएर जाने, दुईतिर आधा बाँडेर खाने, आधा चिन आधा भारत भने त्यो बाबुरामको भनाइ हो। अब इन्डियाको इन्ट्रेस्ट इन्दिरा गान्धीको पालादेखि तराई जति इन्डियामा लैजाने, उसको इन्ट्रेस्ट तराईलाई मात्रै हो। इन्डिया अब जोगाउने को छ त डाक्टर साहब? यस्तो भइरहेको बेला यो स्थितिमा छ नि हाम्रो देश, त कोही छैन। त्यसैले त राजा चाहियो भनेर अहिले चाहिँ जनता जागेका त त्यसैमा हो। राजा आएपछि जोगिन्छ
होइन राजा आएपछि राजा चाहिँ यस्तो प्रो अमेरिकन प्रो इन्डियन प्रो चाइना यस्तो यस्तो कुरामा चाहिँ राजा जाँदैन, राजा नेपाली भएर बस्छ। भनेपछि राजा भए मात्रै देश सिङ्गो रहन्छ। होइन त्यो चाहिँ बनाउने यस्ता षड्यन्त्रमा सही गर्ने कुरामा राजाले सही गर्दैन। बुझ्नुको मतलब तात्पर्य तपाईँले भने राजा भए देश सिङ्गो रहन्छ, होइन भने भन्न सकिँदैन। हो, त्यो अवस्था जनता नेपाली जनताले महसुस गरेको अहिलेको बिन्दु त्यही हो। अब अन्तिममा डाक्टर साहब, जसरी चीन आउन खोज्ने, भारत आउन खोज्ने, अमेरिका आउन खोज्ने त देखियो नि त, यो कुराले नेपालको भावी दिन, भावी राजनीति, हाम्रो भावी भविष्य चाहिँ कता जाने देख्नुहुन्छ डाक्टर साहब? बडो डरलाग्दो जस्तो ब्ल्याक होलतर्फ जाने जस्तो पो देखिन थाल्यो त। तपाईँ चाहिँ के देख्नुहुन्छ? सत्य त्रेता द्वापर कली 4 युगसम्म वैदिक शासन व्यवस्थाको, वैदिक हिन्दू शासन व्यवस्था अनुसार, वैदिक शासन व्यवस्था अनुसार राज संस्थाले यो देशमा 4 युग भनेको, यो 4 युग भनेको 43 लाख वर्ष पहिलेदेखि, त्योदेखि आजसम्म नेपाल कुनै देशको पनि उपनिवेश भएको छैन, कुनै देशमा नि राज संस्था विखण्डन पनि भएको छैन, कुनै वैदिक शासन पद्धति खारेज पनि भएको छैन। त्यो अंश केही विकार विकृति भयो होला, त्यो चाहिँ निरन्तर आजसम्म कुनै देशको उपनिवेश नभएको यो देश छ। यसको चाहिँ उपनिवेश हुनबाट जोगाउँदाखेरि बहादुरीको गौरव, नेपालको बहादुरीको गौरव विश्वभरि छ र बहादुरी पछि सँगसँगै नेपाल शान्तिप्रिय मुलुक भनेर त्यो शान्तिप्रिय अहिले 2टा कुरा नेपालका अझै जिउँदैछन्, ब्रेभरी र पिसफुलनेस, शान्ति वाचन हामीले गर्दैछौँ। बहादुरीको हाम्रो युएनओमा नेपालको प्रतिनिधित्व अहिले पनि भइराखेकै छ। अब यो अवस्थामा 2टा रहेकोमा चाहिँ वैदिक शासन व्यवस्थालाई पुनर्स्थापन गरेर हाम्रा आजसम्मका आत्मनिर्भर मात्र होइन, सम्पन्न भए। हामीले तिब्बतलाई पनि खाना खुवाएर पाल्थ्यौँ र बिहार र युपीलाई पनि खाना खुवाएर पाल्थ्यौँ। बङ्गलादेश के अरे यो त्यसबेला एउटै थियो बङ्गाल, बिहार, युपी र तिब्बतलाई खुवाएर अन्न दाना दूध घिउ सबै चिज खुवाएर हामी यी देशबाट नुन एउटा मात्रै आयात गर्थ्यौँ। त्यो महान मुलुकको तपाईँ जन्मेपछि पनि तपाईँले पनि थाहा पाउनु भएको, त्यो निर्यात गर्नेमा त धानचामल कम्पनी त यही अहिले तपाईँहरूको जेनेरेसनसम्म पनि हामीले निर्यात गरिराखेकै थियौँ नि। इन्डियाले थोरै पैसा दियो र नाफा कम भयो भनेर निर्यात कम्पनी खोलेर इन्डिया बाहिरका मुलुकमा पठाउने भनेर राजा लाएर इन्डिया बाहिरका मुलुकमा पठाउने काम पनि भइराखेकै थियो नि। अनि त्यो गौरव त हामीले सक्यौँ, गरिबीको पाखण्डपनमा गयौँ, हाम्रा आत्मनिर्भरका उद्योग कल कारखाना सबै गऱ्यौँ। अब यिनीहरू कम्युनिस्टहरू नेपालमा कम्युनिस्ट भनेर नाउँ राखेर कम्युनिजमको बेइज्जत गरेका छन् भन्ने कुरामा एउटा उदाहरण के मात्र दिउँ भने, यो चाहिँ जातीय राज्य ल्याएर रोजगार विषयमा ल दमैलाई चाहिँ नेपालका दमैलाई चाहिँ अब कपडा सिउनु नेपालमा 2,50,000 दमैले घरमा वार्षिक ज्यालादारी तलबमा चाहिँ कपडा सिउने काम गर्थे। 2,50,000 घर दमैले 2,50,000 घर दमैलाई चाहिँ ज्यालादारी काम बन्द गरेर यो काम नगरेर छोडिदेऊ भनेर गएपछि त्यो 2,50,000लाई माओवादीले एकैचोटि अरबमा गएर काम गर्ने बनाएर नेपालमा रोजगार नपाउने बनाइदियो। आखिरी त्यो सिउने मान्छे नभएर के भयो त भने अहिले चाहिँ चीनले सिएका कपडा नेपालमा आएर बजारमा रेडिमेड कपडा क्याउँछन् कि इन्डियाबाट आएका रेडिमेड असल त अरू देशमा पठाउँछ। थोत्रा एकदम काम नलाग्ने त्यो कुहिएका कपडाका थोत्रा थात्री भएका चाहिँ नेपालमा आएर पठाउँछन्। त्यो एकैचोटि ती देशले तिनै मान्छेलाई ठगेर, तिनै गरिबलाई ठगेर ती देशले आफ्नो चाहिँ मजदुर किसानलाई भनेर नारा जुलुस गराएर वार्षिक मजदुर दिवस, किसान दिवस, महिला दिवस बनाएर हुन्छ। तिनलाई खाने पाउनेबाट बासबाट लखट्ने त यिनै साम्यवादी भन्ने नै भयो नि। त्यसो हुनाले यो चाहिँ तपाईँको पहिलो प्रश्नमा अब भविष्यको निमित्त यी कोही पनि ठिक छैनन्। अब भविष्य देश बाँच्नुपर्छ, देश स्वतन्त्र हुनुपर्छ, सार्वभौम हुनुपर्छ। यो राजेन्द्र लिङ्गदेन चाहिँ अरू केजरीवाल हुने सम्भावना कति देख्नुहुन्छ मान्छेले? मैले राजेन्द्र लिङ्गदेनलाई एक दिन भेटाएको थिएँ। अब लिङ्गदेनले कुरा राजेन्द्र लिङ्गदेनको मेरो आजसम्म बुझेकोमा ऊ
त्यसरी सत्तामा बसेर अरब रुपियाँ कमाउँ भन्ने भावना नभएको भ्रष्टाचारको केजरीवाल बन्ने सम्भावना छ? सम्भावना त बुद्धि चाहियो नि त। एउटा कुरा त त्यो मन मात्रै मैले घुस खान्न, म सत्तामा जान्न, मैले पैसा खान्न, कमिसन लिन्न भनेर मात्रै हुन्छ, नलिएर पनि हुन्न नि। त्यो चलाउने बुद्धि त चाहियो नि, क्षमता त चाहियो नि, योजना गर्न सक्नु। त्यो देख्नु भएको छ उहाँमा क्षमता? मैले अहिलेसम्म देखाएँ। अब त्यो त आधा पछिल्लो आधा देखाएको छैन। अब अन्तिममा एमसिसी पास भएपछि नेपालमा कम्युनिस्टहरूलाई निकै गाह्रो हुन्छ भनेर कतिपयले विश्लेषण गरिरहेछन्। कम्युनिस्ट पत्तासाप गर्ने खेल अन्तर्गत एमसिसी पास गरिया हो। त्यो त हो। त्यो के कम्युनिस्टहरूलाई अब गाह्रो हुने हो? होइन, कम्युनिस्ट त यो चाहिँ त अमेरिकाका यस्ता चरित्र नभए पनि नामधारी कम्युनिस्ट त थिए नि। 4000 कम्युनिस्ट अमेरिकाले पालेर अमेरिकाले बनाएकै कम्युनिस्ट 4000वटा पार्टी छन् विश्वमा। रिमको अध्यक्ष त कुनै बेला अमेरिकाकै नागरिक थिए। अब रिमको अध्यक्ष नेपालको प्रचण्ड पनि थिए। अब त्यो अध्यक्ष भएको बेलामा अमेरिकासँग के साँठगाँठ थियो र के भयो थियो भन्ने कुरा चाहिँ यिनीहरूलाई राम्ररी थाहा हुनुपर्छ। त्यसो हुनाले अमेरिकाले चाहिँ त्यहाँ क्विजिलिङ सिद्धान्त लिन्छ। अमेरिका भनेको पश्चिमी युरोप जति सबै युरोपियन मुलुक, क्रिस्चियन मुलुकहरू सबै, ती सबैले आइसकेपछि त आखिरी अन्ततोगत्ता त कम्युनिजम रुसबाट निकालिसक्यो, चीनबाट निकाल्न खोजिरहेछ। अब त्यसलाई चाहिँ रुसको केजिबीको प्रमुखलाई अमेरिकाले किनेर ल्याएर अमेरिकामा लगेर राखेको छ, त्यहाँ नागरिकता दिएर बनाएर राखेको छ अमेरिकाले। त्यत्रा ठुला त सङ्घर्ष गर्नलाई प्रयोग गर्ने त यी साना मात्रै हुन्। यिनीहरू कम्युनिस्टै होइनन्, उनीहरूका दलाल, एउटा एजेन्ट अमेरिकाको आँखामा नेपालको प्रचण्ड भन्ने कुरा चाहिँ एउटा पल्टनको सिपाही मात्रै हुन्छ। भनेपछि यिनीहरू पनि सकिन्छन् अमेरिका? होइन, अमेरिकाले त कम्युनिजम त वर्ल्डमा राख्दैन नि। त्यही नीति अन्तर्गत राख्दैन। वर्ल्ड सम्पन्न मुलुक भएर बस्न कसैलाई पनि दिन्न, सबैलाई गरिब बनाएर भिखमण्ड बनाएर राख्ने हो। भने नेपालको कम्युनिस्टहरूको दुर्दशा सुरु भयो? दुर्दशा सुरु त त्यो ऊबाटै सुरु भयो। 12 बुँदेबाट त पछाडि भएको त जुन बेला चाहिँ 2052-56 सालदेखि 55-56 सालदेखि नै यिनीहरूको दुर्दशा भएको। त जानी इन्डिया गएर इन्डियाको दाल भात खाएर बस्यो भन्ने यिनलाई थाहा त त्यसै बेलादेखि थियो। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि।